यो सत्यवती गाउँपालिकाको धर्मपुर मावि हो, जहाँ पहिरो पीडित 165 जना मानिसहरूलाई यहाँ राखिएको छ, जहाँ गर्भवती महिला र ससाना बालबालिका समेत रहेका छन्। गुल्मीको सत्यवती गाउँपालिका 3 स्थित ठुलो ओलम्पिक बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। भिरालो जमिनमा बसेको बस्ती, अव्यवस्थित सडक निर्माण, कमजोर चट्टानले गर्दा ठाउँ ठाउँमा पहिरो खसेको छ। पहिरोले गर्दा बस्ती नै उच्च जोखिममा परेको हो। अविरल वर्षासँगै साउन 7 गते गएको पहिरोमा परि ठुलो ओलम्पिकमा 5 जनाको ज्यान गएको थियो। गाउँमा 500 भन्दा बढी साना ठुलो पहिरो गएको छ, जसले गर्दा 100 परिवार अहिले विस्थापित भएका छन्। 500 भन्दा बढीहरू पहिरोहरू चाहिँ छन् हाम्रो चाहिँ यो उसमा चाहिँ यो उडाभित्र ठ्याक्कै घरमै बस्न नसक्ने र घरमै जान नसक्ने अवस्था चाहिँ हामीले यो वडा नम्बर 3 को मात्रै ठुलुम्बेक वार्ड नम्बर 3 को मात्रै चाहिँ 111 घर र त्यो गाउँमै त्यो हामी चाहिँ बगाउने किसिमका त्यो गाउँहरू चर्केका टोलहरू चर्केका चाहिँ थुप्रै छन्। यो 307 भन्दा चाहिँ बढी छन्। विस्थापित 100 परिवारलाई अहिले नजिकको विद्यालयमा राखिएको छ। जो आपत परे छ नि त्यो टोली यहाँ छ। घरै दाहिनेमाए पहिरो घर अगाडि दाहिनेमाए पहिरो गर्छ वार्षिकै भयो। 2018 सालमा पनि यस ठाउँमा ठुलो पहिरो खसेको यहाँका बुढापाकाले बताएका छन्। तर अहिलेको जस्तो पहिरो भने नगएको उनीहरूको भनाइ छ। अहिले ठाउँ ठाउँमा पहिरो गएको छ। ठुलो ओलम्पिकलाई नै पहिरोले घेर्दा बस्ती नै उच्च जोखिममा परेको स्थानीयले बताए। र बढी उच्च हाइट छ गुल्मी जिल्लाको सबैभन्दा अग्ला टाकुराहरू यही एरियामा पर्छन्। थाप्लेले सत्यति मसिना हिले भन्ने लेखहरू यहाँ पऱ्यो। जङ्गल पनि भएको, उच्च पनि भएको, बढी हाइट भएकोले गर्दाखेरि बढी पानी पर्ने र मौसम चाहिँ छिनछिनमा बदलिने, अरू वरिपरि भन्दा बढी चाहिँ पानी पर्ने भएको यो त्यसो भएको हुनाले पनि यो जोखिमयुक्त ठाउँ भयो। 2018 सालतिर पनि यस्तै ठुलो पानी भयो, पहिरो गएर थियो त्यो पारि त्यो अमरदीप भन्ने ठाउँमा मान्छेहरू विस्थापित भइरहेको थियो होइन। पारि त सत्यवती बोलतिर त्यो झुसेल लेक भन्ने ठाउँमा पानी बढी परेर पहिरो 18 सालमा पहिरो गएको थियो। हर साल पहिरो त जाने हो तर अहिलेको जस्तो कहिले पनि गएको थिइनँ। यो हामी 18 सालको भएको थियो यस्तो भन्ने सुनिन्छ तर यस्तो होइन, 18 सालमा पनि यतिको गएको थिइनँ। ठुलो लुम्बीको बस्ती पहिरोको दीर्घकालीन जोखिममा रहेको भूगर्भविदहरूले पनि औँल्याएका छन्। पहिरो प्रभावित क्षेत्रमा पुगेर उनीहरूले अध्ययन गरेका हुन्। उक्त ठाउँमा आवास क्षेत्र बनाउन नमिल्ने देखिएको छ। खानी तथा भूगर्भ विभागबाट अध्ययनको लागि गएको टोलीले गाउँ जोखिमपूर्ण अवस्थामा रहेको औँल्याएको हो। समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा रहेको यो बस्तीमा अझै पनि ठाउँ ठाउँमा जमिनको ध्वजा फाटेको छ र 100 पैराहरू पनि गएको छ, जसले गर्दाखेरिमा बस्ती पनि अझै जोखिमपूर्ण अवस्थामा रहेको यहाँका स्थानीयहरूले नै बताइरहेका छन्। बुद्ध सामुदायिक टेलिभिजनको लागि क्यामेरामा हेमन्त पाण्डेको साथमा ललित पाण्डे, गुल्मीको सत्यवती।